皆さん、おはようございます。スーパーバッ 私の日本語は上手じゃなくて、ネパール語で話します。今もジャパンの名古屋のシティマボシラス。ミュータムソンのクマロ。もうあこ、ロックバーグ。デールバッサバヨ。Last year ago, December 7 ma, lagpak December 7 ma aaye, lagpak 1.5 barsha huna thalyo, huna lagyo. Aajako mero bishay bhaneko, hami suru suruma Japan auda, kasto kasto samasyale hamile judhnu parne huncha. Hajurharu Nepalma basera sochdai hunuhuncha hola ki, Japanko life yeti sajilo cha, yeti simple cha. हो सजिलो नि छ सिम्पल नि छ तर त्यो सजिलो सिम्पल भित्र त्यो हँसिलो मुहारको भित्र धेरै दुःख पीडाहरू नि लुक्या हुन्छ म खासमा आज यो भिडियो मार्फत दुई शब्द बोल्न लागेको हजुर मेरो आशा छ विश्वास छ हजुरहरूले मेरो यो भिडियो मन पराइदिनु हुनेछ लास्टसम्म हेरिदिनु हुनेछ सुरु सुरुमा जापान आउँदा हजुरहरूले साँच्चीकै जापान आउनु चाहनुहुन्छ भने हामी नेपालमा कुनै कन्टेन्ट यहाँ पढ्दै हुनुहुन्छ जापानको सिओई आ छ जापान आउने तयारीमा रेडीमा हुनुहुन्छ भने सकेसम्म नेपालमै आफ्नो निहङ्गोको लेभल बनाउनुहोस् यो कुरा मैले किन भन्न खोजेको हो भने नेपालमै निहङ्गो भनेको जापानिज भाषाको लेभल नेपालमै अलि राम्रो भयो भने जापान आएर एकदम सजिलो हुन्छ सिम्पल हुन्छ अब काम कस्तो सिम्पल हुन्छ भने म भन्छु काममा गयो काममा जाँदाखेरि निहङ्गो भएन भने जापानी भाषा भएन भने बोल्न गाह्रो हुन्छ स्यानहरू हुन्छ अब खाइसकेको मान्छेहरू हुन्छ केही कुरा भन्नुपर्दा उसँग फेस गर्दा हामीले गाह्रै हुन्छ साँच्चीकै गाह्रो हुन्छ मलाई नि गाह्रो भएको थियो र अरू कुरा सुरु जापान आउँदाखेरि कस्तो गाह्रो हुन्छ त त्यो कुरा म भन्न गइरहेको छु अब मानौँ म आफ्नो कुरा भन् या सबले भोगेको कुरा हो खासमा जापान आउँदा अब टेकीको रुट थाहा हुँदैन ट्रेनको रुट थाहा हुँदैन वुमेन टेकी भने ट्रेनको रुट थाहा हुँदैन अब कति मेन्सेचुमा जानुपर्ने हुन्छ त्यो मेन्सेचु जाने ठाउँको एड्रेस थाहा हुँदैन अब हाम्रो सेन्पाईहरू हुन्छन् दाजुभाइहरू जापान आएर दाजुभाइको सेन्पाईहरू हाम्रो हुन्छन् उसँग कुरा गर्दा नि दाइ मेन्सेचु जानु पऱ्यो दाइ एड्रेस थाहा छैन त्यहाँसम्म लगिदिनु पऱ्यो दाइ उहाँको नि काम हुन्छ उहाँ चाहिँ टाइमै दिन सक्नुहुन्न कि खासमा उहाँ चाहिँ आफ्नो काममा बिजी हुनुहुन्छ हामीलाई चाहिँ उहाँले टाइम दिन सक्नुहुन्न किनभने उहाँ चाहिँ आफ्नो काममा बिजी हुनुहुन्छ अब उहाँले नि काम जानु पर्यो आफ्नो काम जानु पर्यो कलेज जानु पर्यो उहाँ अब सेन्पाईहरूको कलेज टाइम हाम्रो कलेज टाइम फरक हुन्छ सेन्पाईहरूको काम जाने टाइम हाम्रो काम जाने टाइम फरक हुन्छ यो कुराहरू छ अब मैले अघि किन भने जापानको सिओई लागेछ जापान आउँदै हुनुहुन्छ भने नियङ्गो लेभल बनाउनुहोस् भनेर किन भन्यो खासमा भने अब नेपालमै ल्याङ्ग्वेजको लेभल छ भने यहाँ आएर नेपालमै पढिसकेका हुन्छौँ निहङ्गोको लेभल हुन्छ यहाँ आएर काम गर्न पायो नि त क्लासमा अलि पढाइतिर ध्यान नगयो नि अब काम गर्न पाइयो अब मेन्सेचुहरू इन्टरभ्यूहरू हुन्छ खाइसाको इन्टरभ्यूहरूमा कम्पनीको इन्टरभ्यूहरूमा जानुपर्ने हुन्छ त्यो इन्टरभ्यूहरू फेस गर्नुपर्ने हुन्छ हामीले खासमा अनि त्यो निहङ्गोको लेभल राम्रो भयो भने सजिलो हुन्छ एकदम सजिलो हुन्छ राम्रो हुन्छ र यही कुराहरू हो मैले खासमा आज भन्न खोजेको बिस्तारै हामी सब कुरा थाहा पाउँछौँ मेरो नि सुरु स्टार्टिङमा निहङ्गो लेभल जेरो थियो जेरो पर्सेन्ट थियो अहिले चाहिँ आई होप कि मेरो यो ल्याङ्ग्वेज अलि इम्प्रुभ भएको छ सबको यस्तै हुन्छ आशा छ विश्वास छ होइन योभन्दा राम्रो भिडियो नेक्स्ट भिडियो लिएर आउनेछु
हजुरहरूले यो भिडियो मन पराइ दिनु हुनेछ भन्ने आशा विश्वास छ। अब म जापानको बारेमा यस्तै नयाँ नयाँ कुराहरू, नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ कुराहरू, अनौठो जापानको संस्कृति, जापानको वातावरण, जापानको अनोखा सामान, अनोखा कुराहरू चाहिँ फेसबुकमा नि अपलोड गर्छु, साथसाथै आफ्नो यो युट्युबमा हजुरहरूको सामु राख्नेछु। हजुरहरूले यो भिडियो मन पराइदिनु हुनेछ भन्ने आशा छ, विश्वास छ। हस् त, बाई, टेक केयर।